ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल फागुन 24 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौं र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल फागुन 24 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 मार्च 8 तारिक, राशिसनाम सम्वत्सर श्री सूर्य, उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन कि शुक्ल पक्ष चिल्ला अथवा षष्ठी तिथि राति 1:07 त्यसपछि सप्तमी तिथि रहनेछ। भरणी नक्षत्र बिहान 6:59 त्यसपछि कृतिका नक्षत्र रहनेछ। वैद्युति योग राति 1:21 त्यसपछि विष्कुम्भ योग रहनेछ। कौलवकरण पूर्वाह्न 12:19 त्यसपछि तैतिलकरण राति 1:07 अन्तिममा गौरकरण रहनेछ। आजको ग्रह गोचर। आज मेष राशिमा चन्द्रमा दिउँसो 1:29 त्यसपछि वृष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रंग रातो, वार्सुल उत्तर, योगनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि दिउँसो 1:29 मेष राशि, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:24 हुनेछ। सूर्यास्त साँझ 6:08 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:12 देखि दिउँसो 4:40 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:19 देखि पूर्वाह्न 10:47 रहनेछ। कालबार बेला दिउँसो 1:44 देखि दिउँसो 4:12 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:47 देखि मध्याह्न 12:16 रहनेछ। अमृत बार बेला मध्याह्न 12:16 देखि दिउँसो 1:44 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्न 11:52 देखि मध्याह्न 12:39 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। समयमै आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई सक्नु राम्रो हुनेछ। केही नयाँ अवसरहरूको खोजी गर्न सक्ने समय हो। तात्कालिक फाइदा मध्यम रहन सक्ने देखिन्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा फाइदा पुग्नेछ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। तपाईको विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज कुनै पनि काम, कार्य, व्यावसायिक पक्षमा हतारमा निर्णय लिने नगर्नुहोला।
हातमा आएको रकमहरू अरूका लागि खर्चिनुपर्ने अवस्था सृजना हुन सक्ने समय रहेको छ। आज सबै काम कार्यहरू पूरा नभए तापनि गरेको काम कार्यहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय हो। आज अरूको कमी कमजोरीहरू पहिल्याउनुभन्दा आफ्नो व्यक्तिगत कार्यहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीबाट हौसला प्राप्त गर्न सक्ने समय हो। आर्थिक पक्षमा पहिले गरेको लगानीहरूबाट फाइदा पुग्न सक्ने समय रहेको छ। भोलिका दिनका लागि राम्रो योजनाहरू बनाउन सक्ने समय रहेको छ। आय आम्दानी पक्ष सकारात्मक देखिन्छ। दिउँसो 1:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा अझ प्रभाव बढाउन सक्ने समय रहेको छ। बोली र व्यवहारमा राम्रो हुने हुँदाखेरि केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर प्राप्त गर्न सक्ने समय हो। आफ्ना अपुरा योजनातर्फतिर पनि ध्यान जान सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय पनि रहेको छ। पारिवारिक जीवनमा कुल कुटुम्बसँग नजिकपन बढ्न सक्ने साथ सहयोगको भावना रहन सक्ने समय हो। प्रेमिल वर्गका लागि एकअर्कामा मन भावना प्रसन्न रहन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभपनका साथ बढ्न सक्ने समय हो। स्वास्थ्य खानपानले गर्दाखेरि तपाईको स्वास्थ्य जीवन सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव आज दिउँसो 1:30 बजेसम्मको समय तपाईँका लागि मध्यम दिन हो र पनि तपाईँको सपना र महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। सफलताका लागि राम्रो व्यक्तिको साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ र आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने नजिकपन बढ्न सक्ने समय हो। कतै तपाईँको सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्ने समय रहेको छ। यी कुरामा आफूले पनि थोरै प्रयास पनि गर्नुपर्नेछ। आज आँटेका कामहरू सबै पूरा नहुन सक्छन् तर तपाईँको योजनाहरूलाई महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय पनि रहेको छ। आय आम्दानीमा केही कमीपनको महसुस दिन सक्ने समय भने रहेको छ। पूर्ण सन्तुष्टि भने नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि दिन क्रमशः सुधारोन्मुख देखिन्छ। भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो। थोरै रिस आवेगका कुरामा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। मनमा सकारात्मक भावनाको विकास गरेर अगाडि बढ्नुपर्ने समय हो भने कर्मचारी वर्गहरूका लागि काम कार्यप्रतिको इच्छा शक्ति क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक पक्षमा लगाडी बढाउनु पर्ने परिस्थिति भए तापनि आज तपाईको क्रमशः इन्कम पक्षमा सुधार हुन सक्ने समय रहेको छ। व्यावसायिक यात्राहरू बन्न सक्ने समय हो। वस्तुहरू खरिदी बिक्री गर्नका लागि विशेष दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि सकारात्मक बन्नेछ। कुनै काम कार्य व्यावसायिक पक्षहरूमा महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नु छ भने 1:30 बजेपछिको समय तपाईका लागि सकारात्मक बन्नेछ र तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने व्यावसायिक विकासका योजनामा बढ्न सक्ने समय रहेको छ। आजका लागि काम कार्य व्यावसायिक दृष्टिले सुधारोन्मुख समय रहेको छ र पारिवारिक सम्बन्धको कुरामा पनि सुधार हुँदै जान सक्ने बिग्रिएको सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयता पनि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि थकान तनावहरू कम हुँदै जान सक्ने हुँदा पढाइमा जोस जाँगर बढ्नेछ। स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष तपाईको अनुकूल बन्दै जान सक्ने देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईका लागि दिउँसो 1:30 बजेसम्मको समय सकारात्मक रहेको छ। त्यसैले गर्दाखेरि दैनिकी काम कार्यको पक्ष तपाईको सकारात्मक रहन सक्ने समय हो। आज पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि धार्मिक सांस्कृतिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्छ वा रुचि बढ्न सक्ने समय हो। मनले चिताए अनुसारका केही काम कार्यहरूलाई पूरा
पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा क्रमशः ढिला हुँदै जान सक्ने समय पनि हो भने कर्मचारी वर्गहरूका लागि आफ्नो योजनातर्फ आफू सजग रहनुपर्नेछ। काम कार्यलाई लिएर थप परियोजनाहरू बन्न सक्छन्, तर बनिएका सबै परियोजनाहरू कार्यान्वयन नहुन सक्छ। आज सोचेका काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। तपाईको प्रयासले थोरै समयमा पनि काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने समय रहेको छ। आज आय आम्दानी पक्ष सकारात्मक नै देखिन्छ बिहानको समयमा, र शरीरमा केही आलसीपन क्रमशः छाउन सक्ने समय हो। त्यो कुरामा तपाईँले विशेष ख्याल गर्न बढ्नुपर्ने समय रहेको छ। केही नकारात्मक परिस्थितिहरू आइपर्न सक्छन्, परिस्थितिहरूलाई तपाईँले म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने आय आर्जन पक्ष सकारात्मक नै रहनेछ र धनको उचित क्षेत्रमा लगानी गर्न पनि दिन राम्रो हो। तर दिउँसो 1:30 बजे पछिको समय तपाईँका लागि चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा अनावश्यक खर्च भइदिन सक्छन्। ऋण कारोबार लेनदेनका कुरामा विशेष ख्याल गर्नुपर्नेछ। काम कार्यको क्षेत्रमा नसोचेको केही समस्याहरू निम्तिन सक्छ, जिम्मेवारीहरू बढ्न सक्छ, आफैमा क्रमशः आलसीपन छाउन सक्छ। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। दिउँसो 1:30 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन, मध्यम हुँदै जान सक्ने समय हो। त्यसैले ख्याल गरेर बढ्नुहोस्। पारिवारिक सम्बन्धमा केही आकस्मिक समस्याहरू निम्तिन सक्छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य शङ्का उपशङ्काहरू रहन सक्छन्। यी कुरामा सजग भएर बढ्नुपर्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन छाउन सक्छ। स्वास्थ्यमा पनि आकस्मिक समस्याहरू निम्तिन सक्ने हुँदा खानपिन आहार विहारका कुरामा तपाईँले विशेष सजग रहनुपर्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज सानो प्रयासले काम कार्यको क्षेत्रमा व्यावसायिक आर्थिक पक्षमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय हो। कर्मचारी दैनिकी काम कार्य गर्नेहरूका लागि योजनाहरूलाई साकार पार्न सक्ने समय रहेको छ। तपाईँको कार्यमा सफलता मिल्ने हुँदा केही खुसीको वातावरण छाउन सक्ने समय हो। दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा लिन सक्ने समय रहेको छ। आज केही नामदाम प्रतिष्ठामूलक काम कार्यहरू तपाईँबाट हुन सक्छन्। काम कार्यको सिलसिलामा राम्रो व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने समय रहेको छ। उदाहरणीय कामहरू तपाईँबाट सम्पादन हुन सक्ने समय हो। राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कृषि, पशु, चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो। आज धन आर्जनका केही स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बनाउन सक्ने समय हो। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने आज स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने समय छ। आफैमा कन्फिडेन्टका साथ बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त नै रहेको छ। विश्वासयोग्य मान्छेहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय हो। आज शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू चाहिँ बिग्रिन सक्छ कि त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। आफ्नो बोली र व्यवहारमा परिवर्तन ल्याउने कोसिस भने गर्नुहोला। 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आर्थिक आय आर्जनका लागि विशेष तपाईँ लागि पर्न सक्ने नयाँ परियोजनाहरू बनाउन सक्ने समय हो। काम कार्यको पक्ष सकारात्मक छ। व्यावसायिक आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ र जोश जाँगरका साथ बढ्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। मेलमिलापपूर्ण वातावरणमा अगाडि बढ्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि सकारात्मक नै देखिन्छ र विद्यार्थी वर्गहरूका लागि आज योजना अनुसार पढाइमा अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्य पक्ष आज अनुकूल नै महसुस गर्न सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गायै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह सिंह राशि राशि हुने महानुभावहरूका लागि विशेष दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक नै बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही समय बढी खर्चिनुपर्ने अवस्था रहन सक्छ। तपाईँको विवेक र चतुर्याइँको प्रयोगले गर्दाखेरि काम कार्यहरूमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटले खुसीको वातावरण छाउन सक्ने समय हो। आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षमा प्रयास गर्दा फाइदाका स्रोतहरू पहिचान गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। केही आकस्मिक लाभहरू प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको दिन क्रमशः राम्रो हुँदै जान सक्ने समय रहेको छ। विभिन्न अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। मनमा सद्विचार बढ्नेछ, सकारात्मक योजनाहरू बन्नेछन्। उन्नति पथमा तपाईँ अग्रसर रहन सक्ने समय पनि हो। आज धार्मिक सेवामूलक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ। माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो। आज तपाईँको व्यावसायिक पक्षमा आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ भने दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने वा काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक कार्यमा आय इन्कम पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक लगाव बढ्न सक्छ। व्यावसायिक विकासका लागि परियोजनाहरू बन्न सक्छन् र तपाईँका लागि विशेष सकारात्मक प्रतिफल मिल्दै जान सक्ने समय हो। आज आतिथ्यको सेवा सत्कार गर्ने केही अवसर प्राप्त हुन सक्छ। साथीभाइसँग भेटघाट हुन सक्ने दिन पनि रहेको छ भने सट्टापट्टाको कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै देखिन्छ। पारिवारिक सम्बन्धको पक्षमा साना तथा ठुला सदस्यहरूसँगको सम्बन्ध सकारात्मक बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि रुचि र जोस जाँगरका साथ बढ्न सक्ने समय रहेको छ। पढाइ पक्षमा सुधार गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष आज अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक पक्षहरूमा मेहनतले भौतिक सुख सुविधा जुटाउन सकिने दिन रहेको छ र पनि गरेको काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन नहोला भन्न सकिन्न। समयप्रति सजग रहनुपर्नेछ, किनभने समयप्रति सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। आज केही माङ्गलिक कार्य सम्बन्धी योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। तपाईँको कुनै काम कार्यहरू ठप्प छ भने त्यो काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा पनि प्रतिफल मिल्दै जान सक्ने समय हो। केही पुरानो नराम्रो घटनाहरूले थोरै मनलाई भावुक बनाउन सक्छ कि त्यो कुरामा तपाईँले विशेष सजग रहनु। मनको अशान्तपनलाई क्रमशः हटाएर बढ्ने कोसिस गर्नुहोला। शान्तिपूर्ण बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। कुनै पनि विवादले झन्झटिलो कार्यमा फस्न सकिन्छ। यी कुराहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आज सामान्य आलसीपन भने रहन सक्ने समय हो। काम कार्यमा सामान्य ढिला सुस्ती भइदिन सक्ने समय रहेको छ। व्यवसायिकका लागि गरिएको यात्राहरूमा केही कष्टदायी बन्न सक्ने समय हो। कुनै पनि नयाँ परियोजनाहरूमा वस्तुमा लगानी गर्नका लागि बिहानको समय त्यति राम्रो छैन र पनि आज विशेष गरेर दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको सबै पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने, काम कार्यको क्षेत्रमा भएका समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। व्यावसायिक कार्यहरूलाई पनि क्रमशः सुधार गर्दै जान सक्ने समय छ। ऋण लेनदेनको कार्यहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय हो भने सामान्य खर्चहरू भइदिन सक्छन्। यी कुरामा भने तपाईँले विशेष विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। महत्त्वपूर्ण निर्णयहरू गर्नका लागि दिउँसो 1:30 बजेपछिको समय तपाईँका लागि सकारात्मक बन्नेछ। आज विशेष गरेर पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थिए, व्यवहारिक कुराहरूमा तनाव थिए भने ती कुराहरूमा सुधार हुन सक्ने समय हो।
प्रेम र वैवाहिक सम्बन्धलाई पनि मिठास पनि ल्याउन सक्ने समय रहेको छ। एकअर्कामा दूरी घट्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा क्रमशः रुचि बढ्दै जान सक्ने समय हो, सुधार गर्दै बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्षमा पनि सुधार आउनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज केही नयाँ कुरा सिक्ने, जान्ने चाहना, इच्छा बढ्न सक्ने समय हो। आज दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय पनि रहेको छ। कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्र व्यावसायिक पक्षहरूमा भएको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय हो। सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्न सक्ने समय हो। तपाईका सहयोगी सहकर्मीहरूले पनि साथ दिनेछन्। रोकेका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। प्रशंसनीय कामले मान सम्मान मिल्न सक्ने समय हो भने आज अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो केही शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि परिन सक्ने दिन पनि हो भने काम कार्यको क्षेत्रमा विशेष महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईको सोच र शैलीमा केही नयाँ परिवर्तन ल्याउन सक्ने समय पनि हो। सामान्य आफूभित्र रहेको शङ्कालु प्रवृत्तिले गर्दाखेरि सामान्य अन्य व्यक्तिहरूसँगको सम्बन्धमा केही असर पुग्न सक्छ कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। व्यवसाय वर्गहरूका लागि बिहानको समय लगानी अनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि काम कार्यको क्षेत्रमा सामान्य झन्झट समस्याहरू निम्तिन सक्छ। व्यावसायिक कार्यहरूमा पनि केही दबाव रहन सक्ने समय रहेको छ। कतिपय योजनाहरूलाई अधुरै पछाडि नै छोड्न सक्ने समय पनि रहेको छ भने विशेष आफैमा आलसीपन छाउन सक्ने समय रहेको छ। यी कुराहरूमा विशेष ख्याल गरेर पढ्नुहोस् र महत्त्वपूर्ण निर्णय गर्नका लागि पनि त्यति राम्रो छैन। पारिवारिक सम्बन्धको कुरामा केही समस्याहरू निम्तिन सक्ने, असहज परिस्थिति बन्दिन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि केही दूरी बढ्न सक्छ। विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। पढाइमा शिथिलतापन छाउन सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आकस्मिक केही समस्याहरू निम्तिन सक्छन्। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि आजको दिन समग्र राम्रो नै देखिन्छ। गर्दै गरेको काम कार्यलाई पूरा गर्न सक्ने, गरेको काममा प्रशंसा प्राप्त गर्न सक्ने समय हो। राजनीतिक जीवनमा आज राम्रो कामहरू बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा संलग्नतापन बढ्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आफैमा जोश जागर रहन सक्ने समय रहेको छ। कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा तपाईलाई सफलता मिल्न सक्ने समय रहेको छ। अवसरहरूमा अग्रसर हुन सक्ने समय हो। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय पनि रहेको छ। आज असल मित्रजनहरूबाट केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। वैदेशिक काम कार्यलाई पनि अगाडि बढाउन सक्ने समय रहेको छ। आज स्रोत साधन जुट्नाले काम कार्यको क्षेत्रमा अगाडि बढ्नका लागि सहयोग पुग्न सक्ने समय हो। उत्साहजनक प्रतिफलले हौसला बढाउन सक्ने समय पनि रहेको छ। कतै काम कार्य व्यावसायिक अलमलमा पनि पर्न सकिन्छ। सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नुहोला। राम्रो काम कार्यको प्रशंसा हुन सक्ने दिन पनि हो। आज सामाजिक सम्पर्कहरूलाई सुदृढ बनाउनका लागि आफूले पनि प्रयास गर्दै बढ्नुपर्ने समय रहेको छ भने आज विशेष बन्द व्यापार व्यवसायको पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने समय हो। विगतको प्रगतिलाई सम्झेर आफ्नो जीवनशैलीमा केही परिवर्तन ल्याउन सकिने समय पनि रहेको छ। आज विशेष दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा पनि केही मनोरञ्जन हुन सक्ने, मनोरञ्जनात्मक कार्यहरूमा तपाईँ संलग्न हुने अवसर पनि जुट्न सक्छ। व्यावसायिक कार्यलाई अझ राम्रोसँग अगाडि बढाउन सक्ने समय हो। तर आफैमा थोरै हेलचेक्राइपन भने रहन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने
कोसिस गर्दा राम्रो हुनेछ। कार्य वातावरणलाई अनुकूल बनाएर बढ्ने कोसिस गर्नुहोस्। विशेष तपाईको पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। आज साना तथा ठूला व्यक्तिहरूसँगको सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्नेछ। केही मनोरञ्जनात्मक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार हुनेछ भने स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको पक्षमा मेहनत केही धेरै बने तापनि उचित सफलताले आज उत्साह बढाउन सक्ने र तनाव थकानहरू बिर्सिन सक्ने समय रहेको छ। धेरै समयदेखिको अपुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय हो। कर्मचारी कामदार वर्गहरूका लागि मेहनतले अनुकूल परिणाम दिन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सङ्गठनहरूका लागि तपाईँले एक राम्रो योगदान दिन सक्ने समय पनि रहेको छ। सहयोगी भावना बढ्न सक्ने समय हो। गरिब दीन दुखी प्रति आज केही सहयोगी भावना बढ्ने छ भने आज भौतिक कुराहरूमा मन जान सक्ने समय पनि रहेको छ। मेहनती स्वभावले सम्मान बढ्न सक्ने समय हो। मेहनत कति हदसम्म गर्ने त्यो कुरामा तपाईँले विशेष निर्कोल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई सीमित बनाएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज जिम्मेवारीहरूलाई साझा गर्दै बढ्ने कोसिस गर्नुहोला। कुनै पनि सामाजिक समारोह मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने दिन पनि हो भने कर्मचारी वर्गहरूका लागि शरीरमा थोरै आलस्यपन पनि छाउन सक्छ। त्यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्नेछ। प्रतिफल राम्रो मिल्ने हुँदा कार्यप्रतिको लगनशीलतापन पनि बढ्न सक्ने समय हो। आज धार्मिक सामाजिक जस्ता काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले व्यापार व्यवसायलाई फस्टाउन सक्ने समय रहेको छ। दिउँसो 1:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा सकारात्मक नै बन्न सक्ने समय हो। योजनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तर शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू कतै बिग्रिन सक्छन् कि अरूमा धेरै भर नपर्नु नै जाति हुनेछ। यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। बोली र व्यवहारमा थोरै ध्यान दिनुहोस्। पारिवारिक सम्बन्धलाई मिलाएर बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध सामान्य रहनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि जोस जाँगर कायम रहनेछ। स्वास्थ्य पक्षमा पनि त्यस्तो ठुलो नकारात्मक असरहरू भने नहोला। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देवी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय हो। जसको माध्यमबाट तपाईको आर्थिक पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यहरूको अवसर मिल्न सक्ने भए तापनि काम कार्यमा थोरै जोस जाँगरमा कमी आउन सक्छ वा काम गर्न मन नलाग्न सक्ने दिन हो। आज मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। शारीरिक थकान मेट्न सक्ने समय हो। विश्वास दिलाउनेहरूले चाहिँ केही धोका दिन सक्छन् कि त्यो कुरामा तपाईँले अरूको धेरै भर नपर्नु नै जाति हुनेछ। कर्मचारी वर्गहरूका लागि आज लगनशीलता बढाउनु पर्ने समय रहेको छ। तपाईको पार्टनरसिप काम कार्यहरू केही झन्झटिलो पनि बन्न सक्छन्। व्यक्तिगत कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। नजिकका साथीभाइहरूसँग केही असमझदारीहरू थियो भने पनि क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज काम कतै बिग्रिन्छ कि भन्ने डरले मनलाई थोरै त्रसित बनाउन सक्ने समय हो। कुनै सामाजिक काम कार्यको क्षेत्रमा गरेको सहयोगले मन खुसी बन्न सक्ने समय पनि रहेको छ। जागिर नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो काम कार्यमा भएको समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तर आँटे अनुसारका सबै कामहरू पुरा हुन्छन् भन्ने चाहिँ होइन। व्यावसायिक पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज दिउँसो 1:30 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईका महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउन सक्ने समय छ।
महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि पनि दिन सकारात्मक बन्नेछ। मेहनत अनुसारको प्रतिफल मिल्दै जान सक्ने समय छ। तपाईँको थकान तनावहरू कम हुँदै जान सक्ने समय हो। जीवनशैली थोरै परिवर्तन महसुस गर्दै बढ्न सक्ने समय रहेको छ र व्यावसायिक पक्षमा कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय हो। केही खुसी मिल्दै जान सक्ने समय छ। पारिवारिक सम्बन्धमा समस्याहरू थिए भने पनि ती समस्याहरू र व्यावहारिक कुराहरूलाई मिलाएर बढ्न सकिने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि तपाईँहरू बीच भएको दूरी घट्न सक्ने, सम्बन्धलाई राम्रो बनाउन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बढ्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गाय नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आफ्नो काम कार्यको क्षेत्रमा नामदाम प्रतिष्ठा मिल्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको क्षेत्रमा कार्यको प्रतिफल प्राप्त गर्न सक्ने, मन उत्साहित बन्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले राम्रो कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि लाभदायी बन्नेछन्। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सकारात्मक नै देखिन्छ भने समय अनुकूल बन्नेछ। वैदेशिक काम कार्यलाई पनि अगाडि बढाउन सक्ने समय हो। तपाईँको कुनै पनि सम्पत्ति सम्बन्धी महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। विशेष समयलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँको नीति र योजनाहरूलाई तपाईँले कार्यान्वयन गर्दै बढ्नु राम्रो हुनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। केही समय खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा सुधार ल्याउन सक्ने, आर्थिक आयोजन पक्षमा सुधार ल्याउन सक्ने समय हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि सकारात्मक नै देखिन्छ। विशेष तपाईँको दिउँसो 1:30 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरेको अवस्था रहेको छ। यो पछिको समय महत्त्वपूर्ण निर्णय गरेर अगाडि बढ्नका लागि त्यति राम्रो छैन। त्यो कुरामा सजग रहनुहोस्। काम कार्यको क्षेत्रमा आकस्मिक केही समस्याहरू निम्तिन सक्छन् कि त्यो कुरामा सजग रहनुपर्नेछ। आफैमा क्रमशः हेलचेक्राइपनहरू बढ्दै जान सक्ने समय हो। यी कुराहरूलाई पनि विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। र तपाईँको व्यावसायिक पक्षमा पनि कारोबारका कुरामा ध्यान दिनु पर्नेछ। अनावश्यक केही खर्चहरू भइदिन सक्छन् कि त्यो कुराप्रति पनि तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। र तपाईँको सम्बन्धको पक्षमा हेर्दै गर्दा पारिवारिक सम्बन्धमा केही समस्याहरू निम्तिन सक्छन्। व्यावहारिक कुराहरूमा समस्याहरू आइपर्न सक्ने समय हो। यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सामान्य रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसारको प्रतिफल नमिल्न सक्छ। थोरै खिन्नतापन बढ्न सक्ने समय हो भने स्वास्थ्यमा पनि केही समस्याहरू निम्तिन सक्छ। सजग रहेर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष 1:30 बजेपछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि आजको दिन समग्रमा सकारात्मक नै देखिन्छ। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। आज कल्पनाहरू मनमा खेलाउनु भन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ व्यावहारिक भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। प्रशंसनीय कार्यले हौसला बढाउन सक्ने समय हो। सुरु गरेका कामहरूलाई समापन गर्नका लागि दिन राम्रो रहेको छ। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बढ्न सक्ने समय पनि हो। आज काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको सोच सकारात्मक हुँदाखेरि सकारात्मक बाटोमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि गुमेको धन उठाउन सकिने समय पनि रहेको छ। आज परिवारसँग सम्बन्धित केही महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सक्ने समय पनि हो, जसको शुभ परिणाम प्राप्त हुनेछ। ग्रह गोचरले प्रगतिको बाटोमा तपाईँलाई अग्रसर गराउन सक्ने समय हो। सहयोगी तथा साथीभाइसँग सन्तुलित व्यवहारबाट लाभ मिल्न सक्ने समय पनि रहेको छ। आज मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। मनोरञ्जनका कुरा
योजनाहरूमा पनि मन जान सक्ने समय देखिन्छ। अधिक जिम्मेवारीको कारण केही व्यस्तता पनि बढ्न सक्ने समय हो। आफ्नो तनाव थकानप्रति पनि तपाईँले विशेष ध्यान दिएर समयलाई म्यानेज गरेर बढ्ने कोसिस गर्नुहोला। लगानी बढाउनु परे तापनि व्यावसायिक पक्षमा केही प्रतिफल मिल्न सक्ने समय रहेको छ। बलभन्दा पनि आफ्नो व्यवसायको क्षेत्रमा बुद्धिको सही सदुपयोगले प्रतिफल प्राप्त गर्न सक्ने समय हो। दिउँसो 1:30 बजेपछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। हिम्मत जोस जाँगर बढ्न सक्ने समय हो। काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक सम्बन्धको पक्ष परिवार बीच सकारात्मक नै रहेको छ। साथ सहयोग भावनाहरू सेयर गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइप्रति रुचि कायम नै रहन सक्ने समय हो भने स्वास्थ्य पक्ष सकारात्मक देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छ, कतिपय कुरा मिल्दैन पनि। तपाईँको ग्रहदशा कमजोर नै छन् भने सबै मैले भनेको कुराहरू मिल्छन् भन्ने चाहिँ हुँदैन। र पनि तपाईँले पञ्चाङ्ग खण्डबाट शुभ अशुभ समयको ख्याल गरेर र दैनिक राशिफल अनुसार सुनेर तपाईँले आफ्नो योजनाहरूमा अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने तपाईको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।